Hello, sabijana lai sewa sewa na jadau sampurna lai hamro video ma welcome cha welcome back again feri pani yunam chamling vlog ma ani aaja chai sathi haru hami hamro gaon ma chai bosesa katna jana dekhchum bosesa garna ta bujhnu hunna ta feri bosesa bhaneko chai chamling haruko ma bosesa haina अनि पर्वतेमा चाहिँ अब सुँगुरको मासु काट्नलाई कान्छा चाहिँ जानको लागि रेडी हुनुहुँदैछ अनि हामी पनि यसो गएर सुँगुरलाई के भने सुँगुरलाई के जाने सुँगुरको भिडियो बनाउनको लागि हामी पनि जाँदै हाम्रो गाउँमा चाहिँ सुँगुर नकाटेको चाहिँ धेरै भइसकेको छ नि त साथीहरू अनि त्यही भएर आज चाहिँ काट्नु लाग्नु भएको रहेछ माथि सुन्दर भाइहरूकोमा अनि हामी पनि कान्छासँग त्यता अलिअलि काम पनि छ अनि यसो भिडियो सिडियो पनि खिच्नुहुन्छ भनेर अनि दिदीलाई म पनि जानु आँटेको क्या त्यही भएर चाहिँ हामी पनि अब जानु लागेको अनि आज चाहिँ हामी अनि त्यो सुँगुरको मासु ल्याए पछाडि चाहिँ सेकुवा खाने भनेर हामी चाहिँ के उयो गरिरहेको छौँ नि त सेकुवा खाने भनेर प्लान गरिरहेको छौँ अनि त्यही भएर आज चाहिँ हामी सेकुवा खानेवालामा छौँ साथीहरू तपाईँ पनि अनि मुख मिठाउँदै बस्नु होला हेलो नमस्ते सबैजनालाई अनि दिदी पनि चिटिक्क परेर आइसक्नुभयो गाउँ डुल्नेहरू छ दिदी पनि चिटिक्क हो नि त साथीहरू चिटिक्क परेर यहाँनिर आउनुहुन्छ अनि कान्छाले चाहिँ खोइ भाला एउला पछाडि फर्किनु न देखाउ नि त तपाईँको भाला भाला बोक्ने तरिका चाहिँ हाम्रो गाउँमा यस्तो छ है साथीहरू झोला दिदी सिलमाल आमालाई भन्नुभयो दिदी गएको भनेर हामी एकछिन गयौँ भाइ माथि आमा तिनजना गएर तिनै धानी मासु ल्याउने भनेर हामी चाहिँ जाँदैछौँ अनि दाउरा चाहिँ हामीले अस्तिको बारीको यति चेडेक्क बनाइरहेको छौँ यो चाहिँ पानीले भिजेर भिजेर ढडिएर यहीँनिर कुहिन आँटिसक्यो पानी अहिले त बर्खा लाग्यो नि त साथीहरू त्यही भएर खतरा पानी पर्न थालेको छ चाहिँदो भन्दा बेसी अनि अब हामी चाहिँ लाग्यौँ सुँगुर काट्ने ठाउँतिर आमामामामा फेरि हाम्रो दिदीको खेतालाहरू होला लौ न आफै बनाइहाल्यो नि होइन जल्दो बल्दो युवाहरू चाहिँ यता हुनुहुन्छ अनि दिदी चाहिँ कता जानुभयो टाढे खाना बोकेर दाजु पनि तल आउनुहुँदो रहेछ ए हुन्छ अनि हामी चाहिँ अब यसरी यसरी हुँदै जाँदैछौँ गाइज ओहो बुन्टुङ बुन्टुङ सबैजना सेवा भन खोइ नमस्ते नमस्ते नगर्ने रहेछ ल हाम्रो गाउँको केटाकेटीहरू चाहिँ नो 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 हुँदैन अनि यहाँनिर चाहिँ सबै मलहरू पनि बोकिसक्नु भएछ यता चाहिँ गाउँ ननिस्केको नि निकै दिन भइसकेछ मकै छर्नुको लागि टक्कसँगले सुरुमा मल बोकेर अनि त्यस पछाडि बाजु जोत्ने अनि त्यस पछाडि त ए छर्ने होला नि छरे पछाडि चाहिँ अनि बाजु जोत्ने बाजु जोते पछाडि फेरि पछि मकै लाउने हाम्रो चाहिँ तर सुरुमा जोत्यौँ अनि पछाडि मात्रै मल बोक्छौँ तरिका आफ्नो आफ्नो होइन यत्तिको टडक भडक भएर चाहिँ हिँड्नुपर्ने हुन्छ है सुँगुर काट्नु चाहिँ साथीहरू पछाडि हात लगाएर टक्कसँगले जानुपर्ने हुन्छ अनि साथीहरू सुँगुर चाहिँ आजको यही हो सेकुवा खाने चाहिँ हामी कुन चाहिँ हो भाइ ए दुइटा उत्र उत्रेछ नि त नि आइजा बारिस कि सबैजना अब चाहिँ सुँगुर काट्नुको लागि सबैजना गाउँको भेला भइसक्नु भयो साथीहरू अनि यहाँबाट खोरबाट निकाल्ने हो त्यसलाई अनि डोरीले बाँधेर लगेर पोल्ने पर आँगनमा हेर्दै गर्नु होला है ट्रेडिसनल वेबाट कसरी सुँगुर काट्नुहुन्छ भनेर अनि हाम्रो सुँगुरको धनीहरू चाहिँ यता हुनुहुन्छ है साथीहरू बहिनी कान्छी धनी सुँगुरको धनी तपाईँहरू होइन त माया लागिरहेको छ होला नि सुँगुर काट्दाखेरि त काकी माया लागेको छ होला नि काकीलाई त विचार ल फुपालु तपाईँ नै हुनुहुन्छ अलिक उमेर दाजी सबजना हट्दिनु फुपाले ल्याउनुहुन्छ एक्लै काँधमा लाएर जोड लगाएको हैसे
सुँगुर चाहिँ सबै धार्नीको छ त्यही भएर यो गरम छ क्या साथीहरू बोक्नु नै सकिँदैन हाम्रो देवा पनि आउनुभयो मार्नुहुन्छ ल हामीलाई पनि यो सुँगुरले पोल्ने काम भइरहेको छ साथीहरू बदियाले कान्छाले कान्छा डटफट डर छ नि त यस्तोमा होइन अनि यता चाहिँ देवाहरू पनि आइपुग्नु भयो सबैजना हजुर अलिअलि यसो थासा छुस्त गरेको नि बाबै हाम्रो परदेशीहरूलाई देखाउँ भनेर हजुर खानु नपाए पनि यसो मनोरञ्जन गर्नुहुन्छ नि हेरेर हजुर डरे पछाडि चाहिँ यसरी खुवाउनुपर्छ गिलासले नत्र भने जाँदैन नि त यसलाई सर्ट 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 आमामा सबै बदियाले त झस्टै लाउनु तिर्सालु यो सुँगुर भन्नुहुन्छ होला यो सुँगुर होइन नि हाम्रो गाउँघरमा पुच्छर नकाटेको बङ्गुर हो अनि सुँगुर भने पुच्छर काट्छ नि ए चाहिँ बङ्गुर हो फुपा बङ्गुर हो एकदम यो बङ्गुर बङ्गुर ए अन्त लामो रहेछ बङ्गुर हो यो चाहिँ बङ्गुर बङ्गुर है साथीहरू बङ्गुर तपाईँहरू चाहिँ सुँगुर भन्नुहुन्छ होला हामी चाहिँ बङ्गुर बाख्रा पनि भन्छौँ हामी खुड्केर राम्रो बनाउनु भएछ अन्त नि अब यसलाई मसाज गर्ने काम होइन नुहाइदिने मसाज गर्ने विस्तार सेसार सबै कान्छाले चाहिँ चिल्लै बनाउने रहेछ है लु मनोजको खुकुरी हो नि त चिल्लै चिल्लो कुन कसरी खुकुरी चलाउनु त आउँछ नि मलाई यो ती ऊ गरेर पुल्छु कस्तो सफा बनाउनु भएछ रुको जरा सबर गरो बिस्तारी भाइ बिस्तारी अब चाहिँ यसलाई चिरफोर गर्ने हो एक्लै हुनुभयो त अनि खै त सबै छोड्नुभयो साथीहरू लु लु मसाज गर्नु मसाज भाइ यसलाई कुन कुन मसाज हुन्छ कुनै यसलाई चाहिँ अब चिर्ने काम हुँदैछ जेठो पाकोले चिर्नुहुन्छ चिर्नु चाहिँ सर्ट सर्ट आमा आजदेखि त यो एक्लै भयो उसको साथी पनि अब
हाम्रो सेकुवा भइहाल्छ। ल साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ है। मैले मान्छेले सबैले हेरेर बेइज्जत हुन्छ मेरो। नै नै आउँदैन मलाई त, दिदीलाई चाहिँ आउँछ अरे। सुन्दर भाइलाई कराउनुहुन्छ है, हरियो डाँडा माथि। हरियो डाँडा त छैन, हरियो उता छ नि तर यसको नि रिङ्गाटै लागिसक्यो होला हौ है। गोलो घुमेका घुमेकै छ। लु बहिनी, लु दियो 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 ल, गोरु कुट्नु न गोरु अलिकति। ल ल ल ल ल छिटो लु लु भयो न हौ, लु भयो। पछि हामी घरतिर लाग्दैछौँ दिदी बहिनी चाहिँ, अनि गुटुङ टुङ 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 कुद्दै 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 झरेको नि हामी चाहिँ घरकोसँग लुकेर के। अहिले हाम्रोतिर चाहिँ कस्तो चलन छ भने, सुँगुर काटिसके पछाडि चाहिँ टक्कसँगले काम गर्नेहरूलाई भुटुवा सुटुवा दिने अनि त्यसरी खाने जाने चलन छ नि त। गाउँघरको चलन चाहिँ त्यस्तो छ। अनि फेरि नि हामी चाहिँ भुटुवा त नखाने भनेर कुदेको नि साथीहरू। मैले चाहिँ पुरै तोका चिरेकोसम्म मात्रै बनाएँ क्या भिडियो चाहिँ, किनभने युट्युबले त्यो रक्ति शक्तिहरू यतातिर देख्यो भने नो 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 गर्नुहुन्छ नि त। त्यही भएर चाहिँ अनि हामी चाहिँ झरेको अब एकैचोटि तपाईँहरू सामु हामी कतिखेर भेट्छौँ भनेदेखि ट्विक ट्विक कतिखेर सेकुवा खाँदाखेरि ए सेकुवा। चाहिँ मासु पनि लिएर आउनुभयो सुँगुरको, अनि अब टक्कसँगले सेकुवाको लागि चाहिँ डटपट गर्नुहुँदैछ। ठिकै छ, मासु चाहिँ खतरा रहेछ हौ है सुन्दर भाइ। मिठो मिठो गफ लाउनु न हौ मेरो देवर बाबुहरू, यसो टक्का टक्कासँगको त्यस्तै सबलाई चाहिँ जहिले चिचीले डुङ्गाने नै हुन्छ उसको चाहिँ जहिले पनि। बाबै जस्तो होला नि अघि माटो कन्दमूल अस्ति मैले अर्को खालको कन्दमूल देखाएँ, आज फेरि अर्को खालको कन्दमूल परे चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न है हाम्रो भिवर सरले। अदरक लसुन दिदीले मेरिनेट गर्नु थालिसक्नु भयो साथीहरू। मसला चाहिँ अघि नै लगाइसक्नु भएछ मलाई नबोलाइकन। अनि हाम्रो मासु चाहिँ यस्तो भयो साथीहरू, हेर्नुहोस् हेर्दै खाउँ खाउँ लाग्नेछ फुड कलर नभएर। फुड कलर खानु त राम्रो पनि होइन अरे नि, त बजारमा खाने फुड कलर हाम्रो गाउँ हो नि त। बेसार लगायौँ अनि अदुवा लसुनको पेस्ट, अनि त्यस पछाडि अमिलो नुन त्यति नै हो साथीहरू। सेकुवाको लागि चाहिँ कान्छाले ढुङ्गा पनि कहाँबाट खोजेर ल्याउनु भयो, अनि यो ढुङ्गालाई चाहिँ कीटाणुहरू मर्छ भनेर ओखती साबुनले भुरीभित्र गएर होइन। यो ढुङ्गालाई चाहिँ यसरी मस्काउनु पर्ने हुन्छ है साथीहरू, नत्र भने सबै हिलो हुन्छ माटो ढुङ्गा। सचोटी भएर मेरो कान्छाले ढस्काएको चाहिँ साथीहरू,
कति सफा भइसक्यो तिनी क भइसक्यो नि हौ तिनी हो लाग्यो जति भइसक्यो हो टमाटर चाहिँ फर्काएको चाहिँ ठिक हुन्छ क्या अचार दाना हुन्छ अनि यो मेरो बुढो युवराजलाई पनि धेरै धेरै मिस गरेको छु यस्तोको डटपट चाहिँ सधैँ उसले नै गर्थ्यो अहिले चाहिँ अब उहाँनिर ठुलो प्लेन चढ्नु गइहाल्नु भयो बाध्यता परिस्थितिले होइन यस्तै हो मिसिङ यु है मिसिङ यु बुढो मिसिङ यु तपाईँलाई पनि धेरै धेरै सम्झेको छु तपाईँहरूको त झन् साह्रै के साङ्गेप साल खाम्बेक साल भइहाल्छ हुन त को अब कान्छाले यसलाई चाहिँ टक्कसँगले ढाडमा लाएर लानुहुन्छ होला होइन अनि हामी चाहिँ आँगनमै पोलेर खाने हो क्या साथीहरू मासु चाहिँ अरू बेलाको जस्तै तरिकाले टक्कसँगले अहिले धेरै भइसक्यो थियो नि त हामीले सेकुवा नखाएको चाहिँ अनि अहिले सुँगुर पनि गाउँमा अलिक कम कम काट्नु थाल्नु भएको छ क्या साथीहरू त्यही भएर आज खाने हो ए अन्त यो चाहिँ रट लगाएको ढुङ्गा थियो नि पहिला माइला दाजु लास्ट चोटि होला हौ विदेश जानुभन्दा अगाडिको चोटि खाँदाखेरि अनि यो यतिकोमा यो हुन्छ टक्कसँगले नि हामी चाहिँ यहीँ खाने हो साथीहरू अनि फुल चाहिँ यस्तो भएको छ धुम चाले ए धुम चाले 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 ओ चाले चाले कान्छाले चाहिँ चुल्हा बनाउन थालिसक्नु भयो सुरुवात चुल्हाको यस्तो छ इन्डिङ कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु नि मेहनती कान्छा भाइको कलाहरू कला र गलाले भरिपूर्ण भएको कान्छा हो गला पनि सुनाइदिनु नि त गला भनेको त स्वरूप हो छैन मेरो स्वरूप गला भनेको स्वरूप हो आमा कहिलेदेखि कुन शौचालय पढ्नुभएको हौ कान्छ ओइ यतिकोले त ना हुन्छ तँ मापे कि चिक्का हुन्छ ऊ हुँदैन अहिले आगोले भेटेपछि तर भइहाल्छ ततिन चाहिँ कहिले ततिन्छ अन्त नि यहाँनिर राखेर चटटटटटटटटटटटटटटटट गर्ने हो अब चाहिँ सेकुवाको लागि कान्छाले दाउरा पनि रेडी गर्नुहुँदैछ दाउरा चाहिँ धेरै नै चाहिन्छ कि साथीहरू त ढुङ्गा चाहिँ तत्तिनुपर्छ नि त चटटटटटटट हुने गरी अब त्यही भएर दाउरा चाहिँ कति चाहिन्छ हौ ओइ माछ होला हौ यो कृष्ण त राम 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 काम गरेको ठाउँमा आफै जोगिने हो काम गर्ने मान्छे त जोगाउँदैन तपाईँको भनाइहरू मलाई ठिक लागेन हौ राम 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 दाउरा चाहिँ यहाँ त हौ कति लान्छ एक मात्र दरो कान्छा भाइ हो यो चाहिँ ग्यास टक्कसँगले अब चाहिँ होइन सेकको लागि ट्याक्क आगो पुगेर ढुङ्गासँग अब तताउँदैछौँ बिस्तारै होइन अनि हाम्रो दाई भाउजूको युट्युब च्यानललाई चाहिँ सबैजनाले नयाँ हुने जतिले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन यो कान्छा ऊ होइन क्या टिकटक होइन क्या ट्याप ट्याप भन्नेलाई त्यही हो अब के भन्नु अब ट्याक्क होइन यहाँनेरि सेको रेडी भइसक्यो अब हुने बेलामा चाहिँ अब ट्याक्क भिडियो भन्छ अहिलेको लागि यति नै गाइड्स चुल्हा सुल्हा बनाएर आगो सागो दन्काएर यतिको डटफट गरेर चाहिँ अनि मान्छेहरू फेरि आरामसँगले यहाँ बसिराख्नु भएको छ है के गर्दैन नै फिरी खेल्दै गेम खतरा बनाउनु भएछ कान्छाहरूले चाहिँ म चाहिँ उता काम गर्दै थिएँ नि त के स्पेसल अब यो ढुङ्गा तत्ते पछाडि चाहिँ नि अनि म चाहिँ साथीहरू साग टिप्नको लागि सलाद साग सेकुवासँग चाहिँ एकदम दामी हुन्छ नि त त्यही भएर म चाहिँ टिप्न आएको छु बारीमा सलाद साग सलाद तल पनि छ यो चाहिँ अलिक कलिलो छ होला भनेर यहाँनिर चाहिँ यही टिप्नु पऱ्यो भनेर
आएको छु साथीहरु सानो सानो कली ल्याए यो तल तलतिर भएको चाहिँ एकदम छिपिसकेको छ के अब सलाद सागहरु पनि पानीले फेरि के सबै माटो र बलौटो हालेर हैरान्छ परदेश बाटा फर्कियो आफ्नै प्यारो माटो सम्झेर मेरा परदेशी चाहिँ कहिले आउने हुन् कुनी साङ्गेपसालमा यस्तै खानुहुन्छ हाम्रो बुढो मेरो बुढोहरूले नि साङ्गेपसाल भनेको चाहिँ कोरियन के हो त्यसलाई के भन्छ ए धन्नु तान्नु छैन बेकालमा साङ्गेपसाल न खामगेपसाल पोलेको सेकुवा भन्नुपर्छ होइन खातेहरू यति बनाएँ मैले बनाउनु चाहिँ यहाँ तल चाहिँ छ क्या हाम्रो सागहरू चाहिँ त्यो माथिको पनि भर्खर रोपेको हो नि त अनि त्यही भएर चाहिँ सानो सानो छ यहाँ छ नि बडेमानको सागहरू छ यस्तो सहर बजारमा भएको भए यो सागले कति पैसा कमाउँछ होला के गर्नु हाम्रो गाउँमा त यो त सुँगुरले खान्छ मान्छेले खाँदो खायो अनि त्यस पछाडि सुँगुरको चारो भयो हामीलाई त अनि यो चाहिँ हामीले अघि गोडेको दिदीसँग त्यो पर पनि हाम्रो सागै हो हाम्रो ठुलो दिदीले चाहिँ यहाँनिर अचार पनि पिसिसक्नु भयो अचार चाहिँ खतरा मिक्सर त हाम्रो घरमा चाहिँदैन हौ साथीहरू ठुलो दिदीको नारीहरू त डरो छ हौ अचारलाई त यस्तो घुमै घुमै पिँदिनुहुन्छ रिङ्गाटै छुटिसक्यो होला के गर्नु र हौ अब भयो अब चाहिँ पोल्ने सेकुवा लाने अब चाहिँ यो सेकुवालाई लगेर चढ नै चाक्ता है दिदी उयो ल्याउनु ल चिम्टा अब पछि यसलाई लगेर पोल्ने हो आयो आयो खान्छ खान्छ आउनु न ल छिटो ल चाहिँ अँध्यारो पनि भइसक्यो कान्छाले चाहिँ अनि सेक्क पोल्न पनि थालिसक्यो ढुङ्गा पनि रपेर रनक रनक भइरहेको छ चबा अस्ति नै थियो अहिले त छैन होइन यसरी टक्कसँगले लाएर फुड कलर खानु स्वास्थ्यको लागि हानिकारक छ क्या कान्छा राम्रो मात्रै देखाउँछ नभएपछि यतिको त दिनु परेन त नि कान्छाको कलाहरू हेर्नु हुँदैछ ढुङ्गा यतो ऊ त बाँसको दाउरा चाहिँ अलिक खानु नि कान्छा प्रोत्साहित भएर इन्सपायर भएर मनोज भाइ हेलो भन्नु न हेलो हजुर हाम्रो भिडियोलाई के गर्नुपर्छ अरे भाइ हेरेर मात्र नछोड्नु होला लाइक पनि हाल्नु सब्सक्राइब पनि ठोक्नु होला नयाँ हुनुहुन्छ भने होइन तपाईँसँग कति राम्रो सिनाको पछाडिको पनि भाइ पनि अनि यता चाहिँ हाम्रो दिवस भाइ हुनुहुन्छ एकदम गाउँको हेन्सम प्यारे लाल भाइ अनि यता चाहिँ हाम्रो कस्टमर ज्यू हुनुहुन्छ मिक्सर दिदी पो त मिक्सर दिदी अन्त नि यहाँ बसिराख्नु भएको छ कान्छाले कतिखेर लिएर खाने हामी होइन साग खायो भने त झन्छ त ज्यानलाई सन्चो हुन्छ होइन दिदी र म चाहिँ अब यहीँ बस्ने हो टक्कसँगले बसिरहेको छौँ हामी होइन पर्खाइमा छौँ सेकुवाको साथीहरू मुखेर साथीहरू मासु त्यसरी पाक्दैछ सेकुवा चाहिँ बिबिक्यू बारबिक्यू हो कि बिबिक्यू हो कि के हो हामीले भन्छौँ यसलाई सुँगुरको पोलेको मासु ढुङ्गामा हाम्रामा चाहिँ बल्ल फुर्सद हुनुभयो बल्ल मात्रै आउनुभयो अनि
भिडियो म बिजी हुन्छ नि हुन्छ नि त त्यही भएर बल्ल बल्ल आइपुगेको त्यही त नि बल्ल आइपुग्नु भयो हाम्रो यत्रो यहाँ रौनक त छ के रौनक तले गर है रौनक तले अन्धारोमा लाएको माया काली छौ कि गोरी भने जत्तिकै भइसक्यो कान्छोले चाहिँ अब फेरि रक्सी चढाउन आँटेको है राम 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 भाइको झन्डै रक्सी लगायो भने मासु भित्रभित्र छिर्छ अरे नि त आमा होइन भाइ तपाईँ यसबारे के हुनु भन्नुहुन्छ जानकारी हुनुहुन्छ कि नजानकारी त्यसो चाहिँ नगरिहालौँ न कान्छा दाजु वाउ फुलले पछाडिको ब्याकग्राउन्ड एकदम दामी छ हाम्रो घरको कसैको बटुको कसैको गिलास चेयर्स लङ लाइफको कामना है तपाईँहरूलाई मुख त धेरै बिगार्नु अहिले कोदोको भन्दै चाहिँ मकैको नभन्नु कि कान्छ अन्त नि ल कान्छले चाहिँ निकाल्नु थाल्नु भयो साथीहरू तपाईँहरूलाई पनि खानु खाम खाम लाग होला नि के गर्नु ला एउटा त डढे डढेछ नि लोकल बङ्गुरको मासु सेक्वा कालो बङ्गुरको 70 केजी मात्रै हुन्छ मासु होइन 70 केजी र त्यही डढेछ हो त सुर्ती लटको त यतिको धेरै खराब नहुनुहोस् यतिको हुन्छ अलिअलि त पचाइन्छ नि हो पचाइन्छ नि किन नपचाउने किन नपचाउने हो र अब चाहिँ हामी खाने रेडी मेरो पाहुनाहरू आउनुभएको छ हाम्रो पाहुनाहरूलाई नमस्ते पाहुनाहरूलाई अच्छा हजुर भान्जा चाहिँ बिरामी हुनुहुन्छ त्यही भएर आउनु भएन है साथीहरू भान्जालाई चाहिँ किन नबोलाउनु भएको भन्नुहुन्छ होला भान्जा अहिले अलिक चिकित्सै खालके त होइन लुगा मार्गी यस्तो लागिरहेछ त्यही भएर होइन बाबु बल्ली बन्ने हुँदाखेरि झन्डै सहित मात्र अनि त्यही भएर हाम्रो भान्जालाई चाहिँ यहीँबाट शीघ्र स्वास्थ्य लाभको कामना भन्दैछौँ आउनु भएन होइन लु सक्यो सेक्वा पनि हाम्रो अब यति नै हो नि होइन त गाइचहरू होइन गाई छोडेर खानु मात्रै धुनु क्या हो बोल्ने हुन्न त हौ के आयो कुकुरले कुकुर बिरालो कुद्दैछ क्या टुङ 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 ल सबैजनाले लु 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 एट सेट रेडी गो है हस् कान्छाले खतरा खायो त फेरि मिठो दिवस भाइ मिठो कति 10 कति दिनुहुन्छ लामाले चाहिँ पान खानुभएको जस्तो भयो पान पान खाएको यो मिठा पान भनेर के भन्नु है सेक्वा एकचोटि चेयर्स गर्नु नि त ल सबैजनाले अब चाहिँ मेरो पनि पालो आयो खाने
खाने हो मिठो मिठो हजुर मलाई पनि एउटा बनाइदिन त दिदी ओके म पनि खाने हो नि यसरी यहाँ चाहिँ मासु अनि अचार लाए पछाडि टक्कसँगले बेरेर यसलाई यसरी अनि भक्त सरले नै हामीलाई पढाएको भक्त सरकै अगाडि हो गिलास सरकै अगाडि भयो त भेरी गुड भएछ नि कति पछाडि खान पाएर पनि होला है अस्ति माइला छोरा हिँड्ने बेलामा खाइएको थियो ब्रोइलरको यसपालि चाहिँ अब सुँगुरको धेरैमा खाइयो साथीहरू अब चाहिँ सेकुवा पनि हामीले सकाउँदै सकाउँदै ल्यायौँ अब अलिअलि छ प्लेटमा तराक तुरुक सराक सुरुक खाने अनि त्यस पछाडि एकछिन डान्स ठोक्ने हो इन्जोय गर्ने इन्जोय होइन कान्छा तपाईँ ठिकठाकै हुनुहुन्छ तपाईँ त त्यहाँ आज त मेरो आँखाहरूले बताउँदैन म माथिको कि नमाथेको भनेर तपाईँको त आँखाले पो बताउँछ बोलाएको दुईचोटि अनुहार सकलहरू ठिक नभए नआउनु के भन्दैछ बाबुबाले भन्ने भएको अरे एउटा रुखबाट अर्को रुखमा हाम फाल्ला अरे लडिरहेको रहेछ हाम्रो आमा चाहिँ अगाडि सक्नुभयो अरे अझ हाम्रो लास्ट लटको अब यो सगेर चाहिँ हामी डान्स खाने हो डिजे डिजे नै हाने जस्तो छ आज खान्छ धेरै पछि कि सेकुवा पो त होइन धेरै पछिको सेकुवा हो नि त साथीहरू हाम्रो अहिले त तपाईँहरूलाई पनि तर थाहा छ नि दामी भनेर त हेर्नु नि त दामी भन्नु हाम्रो भाइहरूलाई पनि दामी लागेको छ होइन दामी दामी ल दामी अब सोचेको तिमीहरूले यस्तै अनि सोचेको अनुसार अनि सोचेको जस्तै खाँदाखेरि अनि दामी भएन भने के काम र त नि यत्रो दुःख गरेर होइन आमा दुःख गरेको दिन ल्याउनु सिकाउनु कत्रो समस्या आफ्नो स्वप्न साकार हो र त नि खुसी कोइला चाहिँ खतरा भइरहेको छ आम्मामा के छ र त्यो माथि यहाँ माथि मासु नै छ नि आमा अलिकति सकिएको ल कान्छाले चाहिँ रमाइलो गर्नुहुँदैछ अब नाचेर साथीहरूलाई इन्जोय गर्नुहुन्छ अरे है त नाच नाच दिदी दर्शक बिनहरू यता चाहिँ हुनुहुन्छ दुई दिनको जिन्दगी यस्तै छ नि यत्रो हाम्रो डिजे खोजीमा हुन कहिले राम पैसा गोजीमा जहिले हिँड्छौँ नयाँ नयाँ खोजीमा हुन कहिले राम पैसा गोजीमा अहिले भयो मोहनी लगाउने हे हे राम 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 आइ रे छ अहिले त जमन्दै छ यो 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 य
ल साथीहरू आजको भिडियो चाहिँ हामी यही इन्ड गर्न गइरहेको छौँ. आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू. अनि मन पर्यो भने चाहिँ पुरा सेयर गरेर आफ्नो साथीभाइहरूसम्म पुऱ्याइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ. सी यु नेक्स्ट भिडियो. सबैजनालाई गुड नाइट. नाइट कटन कहाँबाट मासु नसिब भएको हाम्रो भलगर भाउजूले गर्दाखेरि, न त होइन हाम्रो घरमा मासु त अनि त्यो चुलो पूजा गर्दाखेरि मात्रै हो नि त नसिब पनि फेरि त्यो नत्र त अनि थालबटकोहरू पनि कराईहरू पनि छक्क पर्दै होला क्या आज हाम्रो तपाईँहरूको एक सुझाव सब्सक्राइबले हाम्रो हामीलाई पनि अलिक प्रोत्साहन हुन्छ नि त भिडियो बनाउनुलाई होइन होइन साथीहरू.